हामी मनुष्य ऊर्जाशील प्रगतिवान कर्मशील चन्द्रमामा पुगिसक्यौं, तर पनि आजको मितिमा हामी खुसी छैनौं। हामी साना साना दुःखमा पनि बहुतै धेरै दुखी हुन्छौं, अनि खुसी हुने भन्दा बेखुसी हुने कारणहरू बढी खोज्छौं, र बेहोशमा धेरै जस्तो मनुष्यले आत्महत्या र त्यस्तै अन्य जघन्य अपराधलाई अघालेको पनि देखिन्छ यो दैनिक भागदौडको जीवनमा। जीवनमा सकारात्मक सोचको विकास कसरी गर्ने, दैनिक यो टेन्सनबाट मुक्त भई खुसीलाई कसरी खोज्ने, हाँसो कसरी ओठमा कायम गर्ने, तपाईँको मनमा पनि यो प्रश्न हुन सक्छ। यही प्रश्नको उत्तर आजको कार्यक्रममा समेट्नेछौँ। नमस्कार, म हुँ मदन कोरेला, लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति। यो हो कार्यक्रम नेपाल टक, र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ शान्ति प्रबोधक, मोटिभेसनल स्पिकर, ट्रेनर, योगी, फिजी, नेपाल फिजी सांस्कृतिक राजदूत आचार्य राजन शर्मा कार्यक्रम नेपाल टकको अतिथि हुनुहुन्छ। आचार्यज्यूलाई स्वागत छ कार्यक्रममा। धन्यवाद मदनज्यू, तपाईँलाई धेरै धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै आरामै छु, एकदम खुसी छु। मैले तपाईँको परिचय कार्यक्रमको सुरुवातमा जोडे पनि हामी यो जीवनमा आजको दिनमा के विषयमा कुरा गर्न चाहन्छौँ भने, धेरैजनाको प्रश्न भनेको यो जीवनमा खुसी र सुख खोज्ने प्रयास रहन्छ। त्यो विषयमा प्रवेश गर्नभन्दा अगाडि तपाईँले यसरी आध्यात्ममा विशेष गरी मोटिभेसनल स्पिकिङमा लाग्नु भएको, मानिसहरूलाई मोटिभेसन गराउन लाग्नु भएको, यो यात्रा कति समयको भयो, कस्तो अनुभव छ तपाईँको? हजुर, धेरै धन्यवाद। अब यो यात्रा कहीँ पुग्नको लागि गरिएको यात्रा भएदेखि यहाँ पुग्यो भन्ने हुन्थ्यो, यो कहीँ नपुग्नलाई गरिएको यात्रा अनि आनन्दै आनन्दको यात्रा। हजुर, अनि त्यस पछाडि आफ्नो यात्रालाई आफ्ना शुभचिन्तकहरू र सबै जो जो चाहिँ यो क्षेत्रमा सकारात्मक क्षेत्रमा लाग्न चाहनुहुन्छ, जो जसको मन जोडिएको छ उहाँहरूले नै डोर्याउँदै अघि बढिएको यात्रा हो, र तपाईँहरू जस्तै शुभचिन्तकको कृपाले अहिले यो पृथ्वीलाई तीन पटक परिक्रमा लगाउने अवसर जुड्यो, र त्यस्तै गरेर विश्वका अब झन्डै 122 भन्दा बढी सहरमा चाहिँ यस्ता कार्यक्रम सम्पन्न भए, र त्योभन्दा पनि अब यो कार्यक्रम हुनु र नहुनुभन्दा पनि एउटा मान्छेसँग भेट्दाखेरि उसले एउटा कार्यक्रमबाट लाभान्वित भएर खुसी लिएर जाँदाखेरि चाहिँ त्यो चाहिँ अनमोल लाभ प्राप्त गरेको जस्तो लाग्छ। र यो पृथ्वीले हरेक मान्छेलाई एउटा एउटा कारणले पठाएको हुन्छ, तपाईँले अस्तित्वले तपाईँ हाम्रो यहाँ यो धरतीको यात्रा भनेको हरेकको एउटा कारण छ, आउनुको कारण, अरू कारणको कारण। र मलाई पनि लाग्छ यो चाहिँ कुनै त्यो खुसीको खोजमा लागिरहेका मान्छेहरू, ऊर्जा खोजमा लाग्दा लाग्दै हराएका मित्रहरूलाई केही झकझक्याउनलाई यो अस्तित्वले मलाई एउटा माध्यम बनाएको होला जस्तो लाग्छ। एकदम आनन्दमा छु, खुसी नै छु। अब जीवनको विषयमा र जीवनमा हामीले खोज्ने मूल्य मान्यताका विषयमा हामी प्रश्न गर्दैछौँ। हजुर, र तपाईँसँग आउँदा धेरैजनाले धेरै खालका प्रश्नहरू सोध्नुहुन्छ होला, जिज्ञासाहरू राख्नुहुन्छ होला, होइन? र तपाईँले धेरैलाई धेरै खालका जिज्ञासाका उत्तर पनि दिनुभएको छ। आचार्यज्यू, यो जीवन चाहिँ के हो? हजुर, यो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, हुन त हरेक व्यक्तिको आफ्नै आफ्नै परिभाषा हुन्छ। हजुर, र जसले जस्तो भोग्यो त्यही हो। तपाईँले पिउनुभएको दुध कस्तो छ भन्दा तपाईँको स्वाद तपाईँले बताउनुहुन्छ, मेरो स्वाद। तर मलाई लाग्छ जिन्दगी चाहिँ यो उत्सव मनाउने एउटा अवसर हो जस्तो लाग्छ, र प्रत्येक क्षणमा चाहिँ तपाईँ एउटा अवसरको रूपमा लिन सक्नुहुन्छ। जस्तो चाहिँ अहिले हामी बोल्दा बोल्दै हेर्नुहोस्, प्रति 1 सेकेन्डमा झन्डै 3 मान्छे मर्छन् भन्छन् विश्वमा, तपाईँ हामी त बोलिरहेका छौँ, र भोलि हामीले अहिले सजिलैसँग लिइरहेको श्वास एक दिन ठ्याक्क जान्छ, र त्यस पछाडि हाम्रो अवसरको बत्ती निम्छ, र हामी हजार लाख खर्च गरेर पनि उठ्न सक्दैनौँ। भने तपाईँ र मसँग जुन यो पल छ, यो पललाई बढीभन्दा बढी उपयोग गर्ने र उपयोग गर्ने अवसर पाइरहेको स्थिति नै जीवन हो। र जसले यो जीवनको अवसरलाई बुझ्यो नि, त्यहाँ गुनासो भन्ने नै रहँदैन, र गुनासो भन्ने नै तपाईँको रहँदैन, र खुसी बाहेक तपाईँले देख्दै देख्नुहुन्न। तपाईँले चाहिँ बिस्तारै, अब यो हेर्दाखेरि झट्टै हेर्दा दार्शनिक जस्तो कुरा लाग्छ, तर चाहिँ तपाईँले अभ्यास गर्दै जानु हो भने त्यसलाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र म आफैलाई चाहिँ जति 10 वर्ष अगाडि 20 वर्ष अगाडि जस्तो खालको भावहरू आउँथ्यो, मनमा तरङ्ग आउँथ्यो, एउटा मानवीय स्वभाव हो, मान्छेसँग रिस हुन्छ, डा हुन्छ, लोभ हुन्छ, तर ती कुराहरूको ग्यापलाई चाहिँ घटाउँदै जान सकिँदो रहेछ। तपाईँले चाहिँ आफ्नो आध्यात्मिक साधना, सकारात्मक साथीहरूसँगको चिन्तन, सकारात्मक पुस्तकहरूको लेखन, अध्ययन, मनन, र तपाईँले योग मिसाउने, यसलाई ध्यान मनाउने, र शरीरलाई मात्रै होइन मस्तिष्कलाई बनाउँछु भनेर लाग्ने, त्यो लाग्दाखेरि चाहिँ तपाईँले के गर्दो रहेछ भने एउटा ग्यापलाई घटाउने नै यो सुखलाई प्राप्त गर्ने हो। जस्तो कसैलाई केही भनिदियो भने, ए
मलाई त्यसले यसो भन्ने भनेर मान्छे एक दिनभरि दुख्छ हेर्नु दुख्छ कोही जिन्दगीभरि दुख्छ भनेर तपाईँको बोल्दै बोल्दिनँ भन्छ हजुर तर अब त्यही कुरालाई तपाईँले अलिकति पोजिटिभली हेर्नुभयो सकारात्मक भावले हेर्नुभयो भने अब यो पृथ्वीमा बस्नु नै कति छ र कति मान्छेहरू आए मिलियन मिलियन मान्छे आए कतिको झगडा भएको थियो होला आज सबै माटो मुनि छन् भने यो त अवसर हो नि मैले किन त्यो कुरा लिएर हिँड्ने मेरो खुसीको साँचो किन अर्कोलाई दिनु अनि उसको पनि त्यो क्षणको विवेक भएको भए भन्दैन थियो होला नभए पनि ठिक छ भनेर हिँड्नु भने तपाईँले एकदम आनन्दित पाउनुहुन्छ त्यस कारणले हात्ती गए बजार कुत्ता भुके हजार भनिन्छ नि हजुर संसारमा त कति हुन्छ नि कति कम्प्लेन नगर्ने त मान्छे हुँदैन तपाईँ यहाँबाट चाहिँ सिटी जान भनेर हिँड्नुभयो पैदल हिँड्नु भएको थियो बिहानै कुकुरहरू चाहिँ कराउँदै आयो ख्याउँ ख्याउँ भने अब कतिवटा कुकुरलाई ढुङ्गाले हान्दै हिँड्ने तपाईँ ढुङ्गाले हान्नु भने त्यहाँ पुग्दै पुग्नुहुन्न समयमा त्यस कारणले कतिपय कुराहरू जिन्दगीका चाहिँ त्यसलाई लेट गो गर्दै जाने र एक्सेप्टेन्स गर्दै जानु नै यो जिन्दगी हो र यति रमाइलो र अमूल्य छ अब यसलाई चाहिँ अनुभूत गर्नुपर्छ र मलाई लाग्छ यो चाहिँ एकदमै ठुलो अवसर हो र सबैजनाले यो अवसरलाई सदुपयोग गर्नुपर्छ भन्नुहुन्छ होइन हजुर अब हामी मानव जीवन स्वभाव अहिले अघि तपाईँले भने जस्तै जीवनका सबै कम्पोनेन्टहरू जस्तै दुखी हुनु पनि एउटा कम्पोनेन्ट जस्तो छ जीवनको त्यहीबाट हामी पर रहन सक्दैनौँ र विशेष गरी हामी प्रवासमा छौँ अस्ट्रेलियामा छौँ अस्ट्रेलिया मात्रै होइन विश्वको जुनै सुकै देशमा भए पनि आफ्नो टेन्सन सबैलाई एकदमै धेरै छ अहम लाग्छ कहिलेकाहीँ हामीले देख्ने सानो टेन्सन जस्तो लागे पनि त्यो मान्छेलाई औधी ठुलो भइसकेको हुन्छ अब जीवनलाई टेन्सन मुक्त बनाई खुसी कसरी हुने हजुर अब हामीले चाहिँ के गरिरहेछौँ भनेदेखि अहिले संसारमा चाहे हामी नेपाली विद्यार्थी भएर आयौँ व्यवसायी बनाउँ अस्ट्रेलियामा अमेरिका लन्डन जहाँबाट हामीलाई हेरिरहनु भएको छ अथवा जहाँ हुनुहुन्छ हाम्रो पहिलो प्राथमिकता के छ भनेदेखि हामी खुसी हुन चाहिरहेछौँ सबै भिड त्यतै लागिरहेछ तर हामीले सिँचाइ जरामा गर्नुपर्ने हामीले चाहिँ पातहरूमा पानी हालिरहेछौँ कि हाँगा हाँगामा हामीलाई चाहिँ खुसी नभए त्यहाँ गएर अलि राम्रो गाडी किनेर हुन्छ कि अथवा पहाडीतिर गएर पो हुन्छ कि अलि राम्रो देशमा गएर बस्दा पो हुन्छ कि घर किनेर हुन्छ कि त्यो सबै कुरासँग हामी छौँ त्यो चाहिन्छ पनि तर त्योभन्दा ठुलो हामीले चाहिँ तपाईँको जब तपाईँको भाँडो राम्रो भएपछि सफा भएपछि जे हाले नै सफा हुन्छ तर भाँडै फोहोर छ मैले यो ग्लासमा चाहिँ तपाईँको यहाँ पहिले फोहोर छ भने जस्तो शुद्ध तपाईँ डिस्टिल वाटर हाल्नुहोस् त्यो चाहिँ फोहोर हुन्छ तर पहिला यसलाई सफा गर्नु पऱ्यो त्यो भनेको चाहिँ तपाईँको ब्रेन हो क्या मस्तिष्क र तपाईँको बडी इज कन्ट्रोल बाई माइन्ड यदि तपाईँको माइन्ड चाहिँ कन्ट्रोल गर्ने टिप्सहरू र त्यसलाई साधनामा लानु हो अनि हरेक दिन तपाईँले चाहिँ आधा घन्टा आफूलाई लगानी गर्नुभयो त्यो लगानी पनि न फिजिकल मात्रै होइन तपाईँले चाहिँ मेन्टल तपाईँ स्पिरिचुअल इमोसनल सबै कुरामा आधा घन्टा लगानी गर्नु भने दुनियाँको जहाँसुकै बस्नुहोस् अरबको मरुभूमिमा हुनुहोस् अमेरिकामा हुनुहोस् अस्ट्रेलियामा हुनुहोस् तपाईँ नेपालको कुनै दुर्गम गाउँमा बस्नुहोस् तपाईँ खुसीले रहनुहुन्छ किनभने तपाईँले त्यो जिन्दगीलाई बुझ्ने दृष्टिकोण फरक हुन्छ र दृष्टिअनुसार नै सृष्टि र अब यो रह्यो खुसी हुने बाटो खुसी सँगसँगै अर्को भनेको तपाईँले दिमागमा सोचको विकासको कुरा गर्नुभयो हामी दैनिक व्यस्त छौँ आफ्नो जीवनमा हरेक चिजमा व्यस्त भइराखेका हुन्छौँ र हरेक दिनमा फरक फरक खाले मान्छे भेटिन्छन् एकदमै कति मान्छे त यस्तो हुन्छ कि अनुहार देख्दै रिस उठ्छ अनुहार देख्ने बित्तिकै पिट्न मन लाग्छ कसै कसैलाई अब सकारात्मक सोचको विकास चाहिँ कसरी गर्ने जतिखेर पनि पोजिटिभ चाहिँ कसरी हुने दुःख भएको बेलामा मन नपरेको बेलामा पनि कसरी सकारात्मक हुने हो एकदमै यो च्यालेन्ज गर्ने कुरा हो अनि व्यवहारिक पनि कुरा हो यो होइन अनि हामीलाई पहिलो कुरो त किन हामीलाई रिस उठ्छ भन्दाखेरि रिस त्यत्तिकै उठ्दैन हामीलाई चाहिँ यो केमिकलमाथि गएपछि दिमागलाई चाहिँ रिस आउने हो खुसी पनि त्यसरी हुने हो डोपामाइनमाथि गयो भने तपाईँको खुसी हुनुहुन्छ र सबै केमिकलकै रियाक्सन हो यो शरीरको हाँसो खुसी तपाईँको जे जस्तो अवस्थामा हुनुहुन्छ है त्यसको लागि स्थिरता कसरी ल्याउनु भन्दाखेरि हाम्रो यो माइन्डलाई नै ट्रेन युर माइन्ड टु सी अ गुड थिङ्स इन अल सिचुएसन्स भनिन्छ हजुर कसरी ट्रेन गर्ने त कोही मान्छे एकदमै रिसाएछ हिजो पनि भने अब तपाईँले के सम्झिनु पऱ्यो भने मैले त्यसलाई रिसाएर हेर्दाखेरि उसलाई केही नबिग्रिन सक्छ तर मेरो शान्ति त बिग्रियो नि बिग्रियो त्यस कारणले मैले उसलाई चाहिँ एकछिनले म क्षमा दिन्छु एउटा कुरा अर्को कुरो उसले गरे राम्रो कर्म छ भने उसैले भोग्छ नराम्रो भएन उसैले भोग्छ भने हजुर मैले त्यो युनिभर्सको अस्तित्वलाई किन हातमा लिनु होइन मैले यसलाई दण्ड दिनुपर्छ यो गर्नुपर्छ भने किन गर्नु र तपाईँको उसले गल्ती नै गरेछ भने कानुनले दण्ड दिन्छ अब होइन कानुनबाट बच्यो भने यो प्रकृतिले अस्तित्वले उसलाई दण्ड दिन्छ भने म त्यो एउटा अस्तित्वको जिम्मेवारीलाई लिएर किन दुखी हुने भनेको तपाईँ यसमा कर्मलाई जोड्न खोज्दै हुनुहुन्छ कर्म पनि भयो होइन तपाईँले चाहिँ उसलाई त्यहीँ छोडिदिनुहोस् र तपाईँ आफ्नो बाटो लाग्नुहोस् एउटा होइन अनि अरू कुरा चाहिँ हरेक मान्छे तपाईँको एक समयमा नराम्रो हुनसक्छ सधैँ नराम्रो हुँदैन
होइन तपाईको दार्शनिक सोक्रेट्सले भनेका थिए चाहिँ मैले चाहिँ सारा चाहिँ मान्छेलाई चाहिँ मेरा मित्र शत्रुहरूलाई मैले चाहिँ मित्र बनाए भनेर भने अनि अब्राहम लिंकनले पनि त्यही भनेका थिए अनि उसको मित्रले भनेका थिए साथीले कसरी बन्नु भयो त तपाईले आफ्नो सारा शत्रुलाई मैले शत्रु सबै सखा पार्ने भन्नु भयो कसरी गर्नु भयो त भन्दाखेरि मैले शत्रुलाई सबैले मित्र बनाए अनि शत्रुता हट्यो अनि सबै शत्रुता सखा भइहाल्यो नि भन्नु भयो त्यस्तै हामीले चाहिँ कतिपय कुराहरू चाहिँ त्यो कुरामा चाहिँ यो संसारमा कोही पनि स्थायी छैन हैन अनि उसलाई नै अलिकति प्रेम भावले हेर्दिउँ बिचरा उसले चाहिँ त्यो अवसरै पाएन होला करुणा दया अभ्यास गर्ने कुनै साधनै पाएन होला अनि उसको भोजन आहार विहार नै उसको ठिक हुन पाएन होला मान्नु मेरो भाइ हो अनि त्यसलाई चाहिँ तपाईँले अलिकति प्यारको भावले पनि हेरिदिनु हो भने त्यो अटोमेटिकली तपाईँमा आउँछ र एकदम रिसा मान्छे रहेछ भने पनि ओहो नमस्कार भन्नु भने त्यो ठुस्केर जानु त पाउँदैन नमस्कार भन्दैछ नमस्कार त भन्नै परिहाल्यो होइन अनि त्यसपछि आज गऱ्यो भोलि गऱ्यो त उसलाई नै आत्मग्लानी त्यस कारणले विरोधीहरूलाई रिसा मान्छेहरूलाई तपाईँले चाहिँ उसलाई गाली गरिदिएर अथवा आजभोलि त सञ्जालतिर चाहिँ इन्डाइरेक्टली लेख्छन् त्यस्तो गरेर भन्दा पनि उसले गुण लगाइदिनुहोस् र भोलि ऊ आफै फर्केर आओस् मैले यस्तो मान्छेलाई वैगुणीलाई गुणले मार्न सक्नुपर्छ भन्छ हजुर त्यही गर्नु पर्यो त्यो अलिकति गाह्रो छ वैगुणीले गुणलाई तर गरेर हेरौँ न के सम्भव छैन संसारमा आएका मान्छेले जसले अलिक फरक बाटो हिँडेका छन् त्यही मान्छेहरूलाई त हामीले अहिले गणना गरेका छौँ जुन अहिले मैले सोक्रेट्सको नाम लिएँ होइन अब्राहम लिंकनको नाम लिएँ अलिकति फरक विचार लिएर हिँड्ने मान्छेको जीवन अलिकति गाह्रो हुन्छ तर चाहिँ आनन्दै आनन्द चाहिँ प्राप्त गर्न सकिन्छ जीवनमा सफल हुन त सबै चाहन्छन् र सफलताको पछाडि विभिन्न सूत्रहरूको माध्यमबाट भागिरहेका हुन्छन् कुनै सही सूत्र पनि होलान् कुनै गलत सूत्र पनि होलान् जीवनमा सफलताका सूत्रहरू चाहिँ के हुन् हजुर अब यो सफलतालाई चाहिँ मलाई लाग्छ सफलता पनि हुन्छ कि हुँदैन भन्ने लाग्छ त्यसलाई सफलता भन्ने होइन अब आज तपाईँ मानिरहनु भएको छ मदनजी अस्ट्रेलियाको टेलिभिजनमा हुनुहुन्छ यत्रो बुलेटिनहरू चलाइरहनु भएको छ लाग्न सक्ला तपाईँलाई म केही पनि भइनँ हो यत्रो च्यानल लाइन छन् सिएनएन छन् केही पनि गरिएन भन्ने लाग्ला कोही नेपालमा तपाईँ बसिरहेको मान्छे अथवा कोही तपाईँको समकक्षीलाई वाह क्या ड्रिम लाइफ छ यार मदनको भनेर भनेपछि त्यो तपाईँको अनुभूतिमा आउने रहेछ सफलता भन्ने कुरो नम्बर वान चाहिँ होइन नम्बर वान चाहिँ फर्स्ट तपाईँ जे गरिरहनु भएको छ जसले सुनिरहनु भएको छ तपाईँले बाँचिरहेको जिन्दगी नै कसैको सपनाको जिन्दगी हो त्यसलाई चाहिँ अनुभूत गर्नुहोस् र त्यसले एउटा चाहिँ दियो अर्को चाहिँ अब तपाईँले डेस्टिनेसनमा पुग्नको लागि सफलताको लागि चाहिँ पहिलो कुरो मान्छेहरूले इच्छा त जहिले पनि राख्छन् तर इच्छाले चाहिँ सफल हुँदैन त्यसलाई चाहिँ सङ्कल्प हुनु पऱ्यो सङ्कल्पले पनि हुँदैन त्यसलाई टाइम डेडिकेसन हुनु पऱ्यो त्यसलाई जहिले म 5D भन्छु त्यसमा चाहिँ सफलताको लागि एउटा पहिलो चाहिँ उसको डिरेक्सन हुनु पऱ्यो डिरेक्सनै छैन भने ऊ कहाँ जाने त होइन तपाईँले बस चढ्नलाई टिकट काट्नु पऱ्यो कहाँ जाने भने टिकट काट्ने पहिला त तय भएपछि बसै लाने भयो हजुर त्यसले गर्दा लिफ्ट चढ्दा नि कति तल जाने पहिला त थप्नु पऱ्यो भनेपछि आजको हाम्रो यो पुस्ता धेरै गरेपछि धेरै चाहिँ कस्तो छ भने हिँड्दै जाउँ न जहाँ पुगेला भन्ने छ त्यसरी चाहिँ यदि तपाईँ वास्तवमै अब्बल दरबारमा एउटा भिड छोडेर बाहिर हिँड्दै हुनुहुन्छ भने तपाईँले टार्गेट सेट गर्नु पऱ्यो त्यसलाई डिरेक्सन भयो डिरेक्सन भएपछि तपाईँको चाहिँ डेडलाइन हुनु पऱ्यो कहिलेसम्म त हजुर होइन मदनजीले चाहिँ एउटा पुस्तक लेख्छु भन्नुभयो लेखौँला हिँड्दै जाउँ बुढो भएपछि काहीँ न काहीँ लेखेला नि त भन्नुभयो होइन अनि अरूले किताब लेखा छ अरे भन्दा मेरो चाहिँ छैन भन्नु दुख्नु हो त्यसो कहिलेसम्म त लेख्ने त भन्दा एउटा डेडलाइन हुनु पऱ्यो ठिक छ 5 वर्षभित्रमा मैले मेरो टेलिभिजन अनुभवको एउटा चाहिँ पुस्तक लेख्छु भनेर 5 वर्षको डेडलाइन राख्नु भयो डेडलाइन भएपछि तपाईँ डेडिकेसन हुनु पऱ्यो हजुर अब तपाईँको चाहिँ अर्को 3D चाहिँ डेडिकेसन चाहिँ के आउनु पऱ्यो त भन्दाखेरि तपाईँको हरेक हप्ता चाहिँ 1 पन्ना लेख्छु म भनेपछि तपाईँको 3 वर्षमा त तपाईँको त धेरै पन्ना आउने धेरै पन्ना हुने डेडिकेसन भयो हजुर अब त्यसलाई चाहिँ फेरि डिसिप्लिन हुनु पऱ्यो तपाईँ कहिले काहीँ ए पार्टीको दसैँको यार तिहारको बेला चाहिँ कहाँ लेखेर बस्छ भन्न होइन थाकेर आएको छु भन्ने होला तर होइन मेरो चाहिँ बुधबारको दिन बेलुका 8 देखि 9 बजेसम्म मैले किताब लेख्नलाई समय खर्चेको हो लेख्छु तपाईँ डेडिकेसन भयो हजुर होइन त्यो डेडिकेसनबाट विचलित हुनु भनेको तपाईँले आफ्नो सफलतामाथि बन्चरो हान्नु हो अनि त्यस्तै गरेर तपाईँले चाहिँ अब अर्को चाहिँ डेडिकेसन गर्नुभयो अब डिसिप्लिन त्यसलाई चाहिँ बनाइरहनु भयो र अब तपाईँले चाहिँ त्यसलाई चाहिँ डिडको रूपमा हरेक दिनको चाहिँ कर्मको रूपमा चाहिँ लिएर जानु पऱ्यो र यसरी चाहिँ तपाईँको समय मिसाउन बिर्सिन्छन् धेरै जसोले होइन सबैको सङ्कल्प पनि छ म यस्तो भएरै छाड्छु भन्ने हजुर अनि कहीँ मोटिभेसन प्रोग्राममा गयो म सक्छु भनेर चाहिँ हात उठाउनुहुन्छ अनि कहाँ सक्ने त के सक्ने होइन तपाईँ यदि यस्तो हुन्छ अरे कि लक्ष्यविहीन मान्छे मोटिभेटेड भयो भने इडियट मोटिभेटेड हुन्छ अरे क्या अनि तपाईँ चाहिँ उसँग लक्ष्य हुनु पऱ्यो नि त के को लागि मोटिभेट भएको त हजुर
होइन तपाईँ एउटा राइटर बन्नलाई हो कि तपाईँ एउटा ग्रेटेस्ट टेलिभिजन प्रेजेन्टरको लागि हो कि अथवा तपाईँको चाहिँ अब अरू कुनै सिनेमा प्रदर्शन गर्न डिरेक्टर बन्नलाई हो कि तपाईँ एउटा डिरेक्सन भइसकेपछि चाहिँ तपाईँको धनु तान्यो भने नि त्यसलाई चाहिँ झड्का लाउँदा पुग्छ नि त्यहाँ पुग्छ नत्र चाहिँ कहाँ डिरेक्सन भन्ने थाहा हुँदैन थाहा हुँदैन त्यही कुरालाई चाहिँ सिम्पल हाम्रो महाभारतमा पनि अब द्रोणाचार्यले धनुर्विद्या सिकाउँदाखेरि दुर्योधनलाई के देख्यो भन्दा मैले संसारै देखेँ चरा रुख सबै देखेँ भन्यो होइन गुरुलाई खुसी पार्नलाई उसले चाहिँ आउट गरिदिनु भयो त्यस्तो भन्दै जाँदा अर्जुनलाई के देख्यो भन्दा त गुरु मैले त मात्रै चराको आँखा मात्रै देखेँ भन्नु भनेर भनेको छ त्यसको चाहिँ हामीलाई एउटा मोरल रूपमा के सिकाउन खोजेको भने प्रत्येक युवा पुस्ता हामी हेरौँ हामीसँग समय एकदम कम छ पृथ्वीमा अब मान्छेको के गर्छ भनेदेखि तपाईँको चाहिँ शङ्कराचार्यले भन्नुभएको छ बालास्तावत क्रीडासक्त तरुणास्तावत तरुणी सक्त वृद्धास्तावत चिन्तामग्न परे ब्रह्मणी कोपी नलग्न तपाईँको बाल्यकालमा चाहिँ खेल खेल्दै सकिन्छ हेर्नुहोस् होइन तेरो मेरो भन्यो बल खेलो यो खेलो गर्दा गर्दै ऊ जन्मेको कारण पनि थाहा हुँदैन के हुँदैन गर्दा गर्दै भइहाल्छ अलिकति हुर्किन्छ हजुर हुर्किएपछि उसलाई काम बासनाले गाँच्छ राम्रो अपोजिट लिङ्गी देखेपछि यस्तो पार्टनर भइदियो हुन्थ्यो उस्तो पार्टनर भइदियो हुन्छ भन्न थाल्छ पार्टनरै रहेछ भने पनि ए मेरो चाहिँ यस्तो भएन भन्छ उसो 30% माइन्ड चाहिँ त्यसैले अकुपाई गरिदिन्छ अरे हजुर अर्को कुनै अपोजिट लिङ्गी देख्छ ए यस्तो भइदियो हुन्थ्यो भनेर भनेपछि त्यहाँको एनर्जी त्यसमा खर्च भयो जवानीको हजुर अनि जवानी त्यसमा गइसकेपछि अनि तपाईँको जुन प्रोडक्टिभ टाइम छ वृद्धावस्थाको अब त्यति बेला चाहिँ चिन्ता भयो र त्यस कारणले गर्दा हाम्रो चाहिँ समय एकदम कम छ समय कम भएको हुनाले प्रत्येक युवाको हातमा चाहिँ एउटा डायरी हुनु पऱ्यो लाइफको डायरी र प्रत्येकले आफूलाई आधा घन्टा इन्भेस्ट गराउनु पऱ्यो र तपाईँले अबको 5 वर्षमा के गर्ने भन्ने कुरो थाहा हुनु पऱ्यो तपाईँलाई नत्र हेर्दै जहाँ ठिक छ चलेकै छँदैछ अब भन्दै गयो भने हामी भिडमै हराउने योजनामा छौँ अब होइन म एउटा जीवनमा फरक मान्छे बन्छु मैले चाहिँ एउटा फरक तरिकाले जीवन जिउँछु समयलाई सदुपयोग गर्छु भन्नुहुन्छ भने 5 वर्षसम्मको तपाईँको योजना हुनुभयो त्योसँग डेडिकेसन हुनु पऱ्यो र त्योसँगसँग हिँडेको हुनु पऱ्यो र हिँडेर फेरि तपाईँ बेचैन भएर हिँड्ने होइन होइन जे छ त्यसलाई स्वीकार गर्दै आनन्द भावले हिँड्नु पऱ्यो त्यस कारणले भनिन्छ जति हुन्छ जीवन सादा उति हुन्छ तनाव आधा हेर्नुहोस् त्यस कारणले जति तपाईँले आफूलाई सरल सादा बजाउनुहुन्छ त्यति आनन्द छ अब तपाईँ हेर्नुहोस् है अब कुनै कुरा चाहियो मलाई चाहिँ ल जसरी पनि मलाई ब्रान्डेड लुगा चाहियो ब्रान्डेड घडी चाहियो भने अब मैले घडीको लागि त्यो ब्रान्डेड ल ब्रान्डेड घडी 30,000-40,000 घडी लाउनु मन लाग्यो भने अब तपाईँ 40,000 तपाईँको चाहिँ काम गर्नु पऱ्यो धेरै 40,000 लागि 40,000 घडी किन्नलाई तपाईँले 40,000 सेभ गर्नलाई अब नियमित दिनचर्याबाट अलिकति तन्केर काम गर्नु पऱ्यो होइन अब त्यो काम गर्दा तपाईँले के भयो त भन्दाखेरि तपाईँले लाइफमा तपाईँ किन जन्मिएको तपाईँ के गर्ने तपाईँ कसरी कीर्तिमान राख्ने नराखे नि खुसी हुने तपाईँको त्यता त्यत्र ग्रन्थहरू छन् दर्शनहरू छन् र साधनाहरू छन् कस्ता जिन्दगीका एउटा आदर्श ज्ञानहरू छन् त्यसलाई उत्खनन गर्ने तपाईँलाई समय नै भएन नि तपाईँ त्यो एउटा कागजको टुक्रामा जीवनमा दौडाको दौडै घडी त लाउनुभयो ड्याङ्गै घडी लगाएपछि त्यो चाहिँ कति भयो त भन्दाखेरि तपाईँलाई 1 महिना सुख भयो 2 महिना सुख भयो कोही साथीले ए महँगो घडी लाउनु भएछ नि भन्दा त्यो दिन एकछिन होला फेरि बिर्सिहाल्छ भनेपछि वास्तविकताको खोजीतर्फ भन्दा हामी चाहिँ यस्तै भुलभुलाइमा दौडिरहेका छौँ र अबको युवालाई पनि म केही भन्न चाहन्छु भने तपाईँहरू हेर्नुहोस् पहिला तपाईँले खोजी गर्नुहोस् बेलुका सुत्ने बेला म को हुँ म किन आएको 2 प्रश्न सोध्नुहोस् तपाईँ आफैलाई होइन त्यो प्रश्न तपाईँलाई जब उत्तर आउँछ डायरीमा लेख्नुहोस् तपाईँको हुनसक्छ आज सोधिएको प्रश्न अर्को वर्षपछि तपाईँ अर्कै उत्तर आउन सक्ला होइन तपाईँको बोध अनुसार उमेरको चरण अनुसार तपाईँको शिक्षा अनुसार आउँछ जब तपाईँलाई म को हुँ भनेर तपाईँ चाहिँ यो अनन्त ब्रह्माण्डबाट यो पृथ्वीमा एउटा जीवको रूपमा यो पृथ्वीको शरीरमा आउनुभएको छ र तपाईँको समय भनेको यो शरीरको ऊर्जा हुन्जेल मात्रै हो त्यसपछि तपाईँ बिस्तारै ढल्दै जानुहुन्छ र त्यो ढल्नुभन्दा अगाडि तपाईँको जुन समय छ त्यसलाई चाहिँ तपाईँले के कारणले आएको थाहा पाउनु पऱ्यो र त्यसतर्फ तपाईँ निर्देशन हुन्छ जस्तो यहाँ चाहिँ अब भन्ने गरिन्छ मान्छे मऱ्यो अब यार कति चाँडै 60 वर्षमा 40 वर्षमा भनिन्छ तर मान्छे त्यो एकैचोटि मर्दैन ऊ जन्मदेखि नै मर्न थाल्छ मान्छे मान्छे जन्मदेखि नै केही न केही मरिरहेको हुन्छ जस्तो मान्छे कोही भयो अब बिस्तारै तपाईँको सानो रिङ्कल आयो नि त्यो पनि एउटा छालाको मृत्यु हो अनि फेरि बिस्तारै कपाल फुल्यो त्यो कपालको कालोपनको मृत्यु भयो आँखाको तेज घट्यो त्यो अर्को आँखाको ज्योतिको मृत्यु भयो बिस्तारै कान चाहिँ मान्छे नसुन्ने हुन्छ भनेपछि त्यो उसको श्रवण शक्तिको चाहिँ मृत्यु भयो र अन्त्यमा गएर उस सकिन्छ यी सबै हामीलाई दिएका सङ्केतहरू हुन् यसो मतलब चाहिँ हामी मृत्यु भयो ला डराउनु पर्छ भने होइन जब तपाईँले यो ब्रह्मलाई बुझ्नुहुन्छ नि तपाईँ त त्यहाँबाट आएको अनन्त आत्मा कहिले अविनाशी आत्माहरू जीवमा बस्नुभयो
अनि यहाँ शरीरमा हुनुहुन्छ र तपाईँले राम्रो कर्म गर्दा फेरि त्यो सच्चित आनन्दको त्यो लेयरमा पुग्नुहुन्छ उडेर र शरीर चाहिँ तपाईँको ढले पनि आत्मा तपाईँको नैनम छिन्दन ति ससाणी नैनम दहति पावक न चैनम क्लेदे यान्त्यापो न सोसयति मारुत कहिल्यै पनि न हावाले न पानीले न तपाईँको घामले कहिले अविनाशी आत्मा हो तपाईँ त तपाईँ यतिखेर अहिले बस्नुभएको मदनजीको शरीरमा बस्या हो तपाईँ तपाईँ मदनजी कहाँ हो र मदन त बुवामाले दिएको नाम हो होइन अब तपाईँले नामलाई मार्नु हो अब नाम मार्न साथ तपाईँमा के भन्दा एउटा फराक परिचय भयो तपाईँको हजुर तपाईँले फेरि तपाईँले नेपालमा जन्मे हो र पो नेपाली जन्मिनु हो त तपाईँको चोइसले जन्मे हो र नेपालमा तपाईँ त एउटा अनन्त फ्री विल लिएर आएको आत्मा हो नि भनेपछि तपाईँले नेपालीपनलाई नै कारण तपाईँ विश्वको भन्नुभयो एउटा अनि विस्तार तपाईँ बाहुन भन्नुभयो बाहुन त जन्मेर पो भएको त तपाईँ तपाईँ आत्माको कुनै जात हुन्छ भनेपछि तपाईँले अझ फरक पार्नुभयो जब तपाईँले त्यो सबै छोड्दै छोड्दै तपाईँले जात छोड्नुभयो थर छोड्नुभयो भूगोल छोड्नुभयो तपाईँले अहङ्कार छोड्दै छोड्दै मात्र बोधको रूपमा तपाईँ हुनुहुन्छ नि त्यसपछि त आनन्दै आनन्द त्यसपछि जीवन आनन्दमय छ हजुर आजको मानव जीवनमा आजको यो समयमा मानिसहरूले आफ्नो मूल्य मान्यताहरू विशेष गरी मानव जातिले मानवता भुलेको यो अवस्था छ आजको दिनमा मनुष्यले भुलेका चिज र सम्झन पर्ने चिज या मनुष्य जीवनका कमजोरीहरू चाहिँ के छन् हजुर ठिक कुरा गर्नुभयो जस्तो अब्राहम लिङ्कनले पनि भन्नुभएको छ यस्तो कुराहरू र जहिले पनि मलाई चाहिँ ती आदर्श व्यक्तिहरूको कोट लिन मन लाग्छ याद गर्न मन लाग्छ र एकचोटि सोक्रेट्सलाई भोलिपल्ट मारिँदै थियो उहाँलाई विष खुवाएर र अनि विष खुवाउनुभन्दा अगाडि चाहिँ प्रधान न्यायाधीशले चाहिँ उनलाई चाहिँ भनेको थियो तिमीलाई चाहिँ मारिदिन आए त भनेर मुसुक्क हाँसेका थियो उनको विरोधीहरू अनि उनले पनि हाँसेरै जवाफ दिएको थिए ए हो म त मर्ने दिन आएँ हजुर चाहिँ बाँचिरहने दिन आए भनेर भन्नु एक शब्द बोलेको थियो नि हजुर कत्रो बाण हानिदिनु भयो म त मर्ने दिन आयो हजुर चाहिँ बाँचिरहने दिन आयो भनेर त बाँची त कोही पनि रहँदैन नि त मरेस् भने त होइन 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 भनेपछि मान्छेले के भुल्दो रहेछ त भने म पनि मर्नुपर्छ है भन्ने भुलिराख्छ उसले र आजको मान्छेले के गर्छ भने कैयौँचोटि काँधमा लास बोकेर घाट पुग्छ फ्युनरल जान्छ तर म पनि त्यो बिचराको लाइनमा छु र म पनि यो संसारमा छोटो यात्रामा छु भन्ने क्षण भङ्गुरता त्यसको याद छैन मान्छेलाई कसैले भनिदिइहाल्यो भने नि म त कहाँ मर्ने हो र त्यो मर्ने पनि त्यो पो मर्या त भन्ने हो क्या अनि जबसम्म जनक राजाले भन्नुभएको छ तिमी जिन्दगीलाई सही रूपमा जिउनु हो भने मृत्युलाई सतत याद गर भनेको प्रत्येक श्वास नै तिम्रो जीवन र मरण हो एक श्वास आउनु नै तिम्रो जीवन हो त्यो श्वास जानु नै तिम्रो मरण हो फेरि अर्को आएन भने तिम्रो त्यहीँ सकिन्छ भनेपछि त्यो जब तपाईँले मृत्युलाई याद गर्नुहुन्छ तपाईँको दुश्मनी हराउँछ यार भोलि मर्नुहुन्छ के झगडा गर्ने भइहाल्यो ए ल आऊ ल भइहाल्यो भनिदिनुहुन्छ भनेपछि तपाईँको त्यो साह्रै कटुता पनि हराएर चाहिँ गयो अनि तपाईँको चाहिँ अब कुनै होटलमा बस्न जानु भने तपाईँ ला यो होटलको यो पर्दा राम्रो रहन्छ रङ रहन्छ भनेर चिन्ता गर्नुहुन्न तपाईँ एक रात बहिनी हो यार क्या चिन्ता सुत्नु सक्यो भइहाल्छ भन्नुहुन्छ अब त्यस्तै तपाईँ पनि यहाँ पृथ्वीमा आएपछि पहिलो मान्छेले भुलेको कुरा चाहिँ मृत्युको सतत याद तर तपाईँले चाहिँ सम्झिनुहुन्छ ओहो म यहाँ बस्ने त अब 30-35 वर्षको भइसकेँ अब नेपालीको सरदर आयु 60 भनेपछि अब म बाँच्ने भनेको त 20-25 हो है अब यो 20-25 चाहिँ मैले के को यो अब दुश्मनी गर्ने के गर्ने यो यो नचाहिने कुरामा के लाग्ने भन्ने भयो भने त तपाईँको त्यो उसले चाहिँ मल्टिप्लाई गरेर काम गर्ने भयो त्यस कारणले मृत्युको सतत याद भुल्यो उसले अर्को कुरो के भुल्यो भनेदेखि यहाँको मान्छेले चाहिँ आनन्दको सही परिभाषा नपाएर नि अनि साना साना आनन्दमा गयो जस्तो तपाईँले ए जाउँ यार ड्रिङ्क्स गरौँ अथवा तपाईँको चाहिँ यो नसा ल्याउँ भन्यो होइन अनि तपाईँले चाहिँ ए हो त यार भन्यो तपाईँले जान्नु भन्नु भन्यो भने यु डोन्ट नो हाउ टु इन्जोय बुसी भन्ने थाल्छन् यार होइन तपाईँको उसले चाहिँ के बुझ्यो भने एकछिन खाएर लड्डिनु नै आनन्द भन्ने बुझ्यो जबकि हामीसँग समय नै पृथ्वीमा कम छ यो ऊर्जा यो हाम्रो चेतना यो हाम्रो चाहिँ कन्सियस पावरलाई मल्टिप्लाई गरेर लगाउने त्यसमा पनि नसाले हामी लाटो भएपछि त हजुर हामीले हामीबाटै टाढा हुन्छौँ हामीलाई हामीबाटै टाढा हुन्छौँ र त्यतिखेर हाम्रो चाहिँ कन्सियसनेस चाहिँ मर्छ र हायर कन्सियसनेस मरेपछि हाम्रो चाहिँ आनन्दमय कोष मनोमय कोष विज्ञानमय कोष प्रज्ञानमय कोषमध्येको तपाईँको मनोमय कोषलाई मारिदिनुहुन्छ अनि मारेपछि के हो त भन्दा तपाईँ एउटा जनावरको रूपमा मात्रै भयो जनावर पशुसँग अनि पशुसँग भएपछि जुन मानवीय गुणहरूलाई त हामीले उसै पनि मल्टिप्लाई गर्न सकेका छैनौँ भने नसाले हामीलाई झन् तल पारिदियो र त्यस कारणले नै पहिला पहिला कसैलाई बर्बाद गर्नु पऱ्यो भने
के गर्थे अरे भनेदेखि तपाईँको चाहे राजा महाराजाको कुरा गरौँ, चाहे यहीँ यही देशको कुरा गरौँ, चाहे चाहिँ यहीँ आदिवासीहरूकै कुरा गरौँ, यो अस्ट्रेलियाको होइन, उनीहरूलाई बर्बाद गर्न चाहिँ पहिला यसरी सुरा मदिरा नसा तपाईँको ड्रगहरू दिइन्थ्यो अरे. अनि उसले त आ मलाई ड्रग दियो भन्यो नि, खायो अनि ऊ मस्त खाएर ढल्के बेला उसको कामहरू तमाम गर्यो, तमाम गर्दै काम तमाम होइन. हवस् तपाईँको यो समयको लागि धन्यवाद. उहाँ हुनुहुन्छ शान्ति प्रबोधक, मोटिभेसनल स्पिकर, ट्रेनर, योगी, नेपाल फिजी सांस्कृतिक राजदूत आचार्य राजन शर्मा. जीवनमा कसरी खुसी हुने, जीवनमा दुःखलाई कसरी सम्हाल्ने अनि कसरी आफ्नो यो जीवनलाई मिनिङफुल बनाउने लगायतका विषयमा कुराकानी गर्ने प्रयास गऱ्यौँ. तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ. अहिलेसम्म कार्यक्रम हेरेर साथ दिने तपाईँ समस्त दर्शकलाई हार्दिक आभार. विशेष गरी आजका हाम्रा विशेष अतिथि आचार्य राजन शर्माज्यूलाई विशेष आभार. लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको श्रृङ्खलाबाट लुक्ला टिभी समस्त युनिटलाई बिदा दिँदै म प्रस्तोता मदन कोइरालालाई पनि बिदा माग्न चाहन्छु. तपाईँको समय शुभ रहोस्. हवस् त, नमस्कार.